आदरणीय दर्शकबिन नमस्कार। हामी न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गरेको प्रदेश बहसमा छौँ। म शिव डुम्रे। पछिल्लो समय सरकारलाई विकेन्द्रीकरण गर्दै जनताको घर घरमा सरकार पुर्याउने भन्दै संघीयता लागू गरियो। संघीयता लागू गरेसँगै स्थापना भएका प्रदेशहरूले विभिन्न आयोगहरूको गठन गरेर जनतालाई विकासको पहुँच पुर्याउनको लागि आयोगहरूलाई विस्तार गर्दै लगे। यति बेला लुम्बिनी प्रदेशमा पनि प्रदेश योजना आयोग निर्माण भयो र विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरूलाई प्रदेश गौरवका आयोजनाहरूमा रूपान्तरण गर्दै प्रदेशको विकासको लागि विभिन्न योजनाहरूलाई अगाडि सार्यो। यसरी हेर्दा प्रदेशमा बनेका हालसम्मका विकास निर्माणले भने गति लिन सकेनन्। संघीयता लागू भयो, सबै कर्मचारीहरूको पुनर्मिलन गरियो, सबै कर्मचारीहरू व्यवस्थापन भयो, तर विभिन्न तह र तबकाहरूमा सबै गठन आयोगहरू गठन भए पनि विकास निर्माणले भने छलाङ मार्न सकेन। जनताले अपेक्षा गरेअनुसार निर्माणका कामहरू पुरा हुन सकेनन्। आज हामी यसै विषयलाई लिएर लुम्बिनी प्रदेशमा प्रदेश सरकारले प्रदेशका गौरवका योजनाहरू अहिले कुन अवस्थामा छन् त सबैभन्दा पहिला प्रदेशभरिका गौरवका आयोजनाहरू 10 गौरवका आयोजनाहरू प्रदेशमा सञ्चालित छन्। यिनै गौरवका आयोजनाहरूको विकास निर्माणको यो अवस्थाबारे रिपोर्ट हेर्नुहोस्। लुम्बिनी प्रदेश सरकारले 2076 फागुन 2 गते प्रदेश गौरवको आयोजना निर्धारण सम्बन्धी मापदण्ड लागू गर्यो, जस अनुसार प्रदेश गौरवको आयोजना हुन 50 करोडभन्दा बढी बजेट हुनुपर्छ र त्यसबाट तराईमा भए 50,000, पहाडमा भए 25,000 र दुर्गममा सीमान्तकृत क्षेत्रमा भए 10,000 मानिसलाई लाभ पुग्नुपर्छ। यी मापदण्डका आधारमा प्रदेश सरकारले प्रदेशका 10 आयोजनालाई प्रदेश गौरवको आयोजना मानेको छ, तर यी आयोजना मध्ये अधिकांश धिमे गतिमा छन्। कुनै पनि गौरवको आयोजनाको प्रगति सन्तोषजनक छैन। यी आयोजनाका लागि 2077 भदौ मसान्तसम्ममा 75,58,60,000 रुपियाँ बजेट विनियोजन गरेकोमा 36,77,87,000 रुपियाँ मात्र खर्च भएको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको भदौ महिनासम्ममा 49.58% मात्रै वित्तीय प्रगति भएको छ। लुम्बिनी प्रादेशिक अस्पताललाई गौरवको आयोजना मानेर प्रदेश सरकारले यसको गुरु योजना निर्माण तथा भौतिक संरचना निर्माण गर्ने कार्यक्रम ल्यायो। अस्पताल बाहिर रहेका व्यवसायीका सटर हटाएको छ भने नयाँ पर्खा लगाउने काम चलिरहेको छ। लुम्बिनी प्रदेश सरकारको योजना आयोगले अस्पतालको गुरु योजना निर्माणमा 25,99,000 रुपियाँ खर्च गरेको छ। त्यस्तै पाल्पा रामपुर रोल्पा होलेरी सडक, जीवराज आश्रित कृष्णसेन इच्छुक मार्ग रामपुर कपुरकोटको सडक, शिवराज आश्रित कृष्णसेन इच्छुक मार्ग प्रदेश गौरवको आयोजनाको रूपमा अगाडि बढाइएको छ। यसको रिडी बाइपास सडक खण्ड पाल्पा अन्तर्गत 3.5 किलोमिटर सडक बनिसक्न लागेको छ भने प्युठानको दाखाकसुवाडी वाचुवाङ भिङ्री सडक खण्डको 5 किलोमिटर सडक बनाउन बहुवर्षीय ठेक्का सम्झौता भएको छ। यता बेलवास बेथरी मर्चवार सडक बुटवलको बेलवासदेखि बेथरी र बेथरीदेखि मर्चवारसम्मको 4 लेनको सडकलाई पनि प्रदेश सरकारले प्रदेश गौरवको आयोजनाको रूपमा लिएको छ। बेलवास बेथरी सडकको काम संघीय सरकारले थालेको भए पनि यसलाई पूरा गर्ने जिम्मा प्रदेश सरकारलाई दिएको थियो, तर यो सडकको अन्य काम भने अलपत्र छ। संघीय सरकारले केही सशर्त अनुदानका रूपमा बजेट उपलब्ध गराए पनि प्रदेशमा बजेट नहुँदा यो आयोजना अलपत्र परेको हो। संघीय सरकारबाट यथेष्ट बजेट विनियोजन नगरिदिँदा योजना सोचे जस्तो गतिमा अगाडि बढ्न सकेको छैन। हाल आएर कोरोना महामारीले यो सडक निर्माणमा समस्या भएको हो। निर्माण आरम्भ भएदेखि कहिले डिजाइन, कहिले नहर त कहिले मुआब्जाको समस्या झेल्दै आएको छ। कुहिरे पानी सर्सा दामोदर मार्ग प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा रहेको दामोदर मार्ग हाल निर्माणाधीन छ। दाङ जिल्लाको कुहिरे पानी सर्दा सडकमा गत वर्ष प्रदेश सरकारले 10 करोड रुपियाँ विनियोजन गरेको थियो। धागो कारखानादेखि चरङ्गे झुम्सा सडक पूर्वाधार विकास कार्यालय रूपन्देहीका अनुसार सिद्धार्थ राजमार्गको वैकल्पिक मार्गको रूपमा लिएको यो सडकको रूपन्देही खण्डमा 38,000 घनमिटर ग्यापिङ गर्ने, 1400 मिटर नाली बनाउने र 1800 मिटर सडक ग्राफेल गर्ने काम सकिएको छ।
यस्तै सडक पूर्वाधार विकास कार्यालय पाल्पाबाट उक्त सडक क्षेत्रमा गएको भदौ महिनासम्ममा 8 किलोमिटर सडकको माटो कटिङ, 3 किलोमिटर संरचना तथा 2 किलोमिटर लामो सक्सेस ग्राभल काम सम्पन्न भइसकेको छ। सडक विस्तारको क्रममा विवाद भएकाले काम ढिलो भएको छ। दर्शकबिन्द, यसै विषयमा थप कुराकानी गर्नको लागि प्रदेश योजना आयोग लुम्बिनी प्रदेशका प्रदेश योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर ईश्वर गौतम यति बेला हामीसँग हुनुहुन्छ। डाक्टर गौतमले लामो समय लुम्बिनी वाणिज्य क्याम्पसमा 38 वर्षसम्म प्राध्यापन गर्नुभयो। लामो समय क्याम्पस प्रमुख रहेर त्यहाँको व्यवस्थापन सम्हाल्नुभयो भने उहाँ श्रम व्यवस्थापनमा पिएचडी होल्डर गरी डाक्टर उपाधि प्राप्त गर्नुभएको छ। लामो समय विश्व ब्याङ्कको विज्ञ प्रमुख रहेर समेत विश्व ब्याङ्कबाट सञ्चालित प्रोजेक्ट आरआइपी रिप को विज्ञ प्रमुख रहेर समेत उहाँले गर्नुभएको छ भने 2076 असार 11 गतेदेखि उहाँ प्रदेश योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ। खास गरी डाक्टर साहबसँग आज हामीले प्रदेशका योजनाहरूको अवस्था अहिले के छ, संहिता लागू भएसँगै आम जनताहरूले प्रदेशको महसुस कसरी गरिरहेका छन् र प्रदेश योजना आयोग अन्तर्गत रहेर विभिन्न योजनाहरू कसरी अगाडि बढिरहेका छन् लगायत सँगै सँगै उहाँका फर्के किनारामा बसेर उहाँले देखिरहेको नेपालको पछिल्लो राजनीतिक परिवेश र यसलाई विकासमा रूपान्तरण गर्ने विषयहरूमा समेत हामी केन्द्रित हुनेछौँ। धन्यवाद तपाईँ र तपाईँको टिम न्युज 24 को टिमलाई। डाक्टर साहब, लामो समयदेखि यहाँ व्यवस्थापन विज्ञ पनि हुनुहुन्छ, खास गरी अहिले पछिल्लो समय राजनीतिक सरगर्मी छ, राजनीतिक सरगर्मीको बिचमा पनि हामीले अलिकति विकासलाई बहसमा ल्याउँ भनेर विकासका विषयहरू अहिले छलफलमा गर्दैछौँ। प्रदेश योजना आयोगले यति बेला यो तपाईँ सुरुवातीको चरणमा पनि हुनुहुन्छ, खास गरी आम जनताहरू प्रदेशबाट पूर्ण रूपमा विश्वस्त भइसकेको अवस्था छैन। सबैभन्दा पहिलो चुनौती नै प्रदेश छ है भन्ने महसुस गराउनु पनि सबैभन्दा मुख्य चुनौती छ। यो बिचमा यहाँहरूले चाहिँ प्रदेश योजना आयोगले कसरी काम अगाडि बढाइराखेको छ र प्रदेश योजना आयोगले चाहिँ अहिले खास गरी के काम गर्दैछ? जुन प्रदेशले गरेका गतिविधिको बारेमा जनतालाई सुशिक्षित गराउने काममा जुन न्युज 24 सहयोग गरेको छ, यसको लागि तपाईँलाई धन्यवाद छ। प्रदेश योजना आयोग लुम्बिनी प्रदेशको प्रदेश योजना आयोगले सबैभन्दा पहिले हामीले प्रदेशलाई एउटा व्यवस्थित रूपमा योजनाबद्ध रूपबाट प्रदेशको विकास गर्नुपर्छ भन्ने मान्यतालाई अङ्गीकार गरेर हामीले यो 2076 सालको आषाढ महिनामै हामीले 5 वर्षे रणनीतिक योजना तर्जुमा गऱ्यौँ। सम्भवतः 7 प्रदेशमध्ये प्रदेश लुम्बिनी प्रदेश पहिलो प्रदेश हो जसले योजनाबद्ध विकासको निम्ति योजना तर्जुमा गरेर आफ्नो कार्यक्रम सुरु गरेको। त्यस कारण हामीलाई गर्व लाग्छ कि हामीले एउटा गोरेटो कोरिसकेपछि, बाटो कोरिसकेपछि मात्रै त्यसमा बाटो बनेपछि त्यसमा हिँड्नुपर्छ भन्ने मान्यता प्रदेश सरकारले राखेको छ र प्रदेश योजना आयोगले ग्रासरुट लेभलमै पालिकाहरूमा जिल्ला समन्वय समितिमा र विभिन्न दलका राजनीतिक दलसँग र विभिन्न सरकारवालाहरूसँग व्यापक छलफल गरेर जिल्लामै गएर विस्तृत छलफल गरेर त्यसको आधारमा प्रथम आवधिक योजना यो 76-77 लिएर 80-81 प्रथम आवधिक योजना हामीले तर्जुमा गरेका छौँ र यसको निम्ति हामीलाई बेसलाइन डेटा चाहिँ हामीले कलेक्सन गऱ्यौँ र त्यो बेसलाइन डेटाको आधारमा हामीले यसलाई अगाडि लैजाने अनि सङ्कल्प गऱ्यौँ र यसको सँगसँगै हामीले यो प्रदेशको एउटा यो गाइडलाइन प्रदेशलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भ यसको गाइडलाइन पनि तयार भएको छ र त्यसका विभिन्न यो यसका अनुगमन मूल्याङ्कन गर्ने विधि प्रक्रियाहरू पनि सबै तयार भइसकेको छ र यसलाई हामीले त्यसै अनुसार हामीले आफूले यो प्रदेशलाई अगाडि लगिरहेको हामीलाई लाग्छ। हामीले भनिएका प्रदेशका गौरवका आयोजनाहरू र मुख्य गरी प्रदेश योजना आयोग अन्तर्गत रहेर यहाँको कार्यक्षेत्रभित्र पर्ने 10 मुख्य आयोजनाहरू अहिले यति बेला सञ्चालित भइरहेका छन्। यिनीहरूको प्रगति विवरणमा आम जनताहरूसँग हामीले एउटा रिपोर्ट पनि तयार पारेका छौँ। रिपोर्ट तयार पार्दा आम जनताहरू प्रदेश योजना आयोग नभई यो प्रदेशका योजनाहरूसँग त्यति धेरै सन्तुष्टि भएको पाइएन। यो खास गरी के विषयमा अलिकति यो तपाईँहरू 10 यो जो यहाँको कार्यक्षेत्र भित्र पर्ने यो प्रदेशका योजनाहरू छन्, विकास निर्माणका कार्यक्रमहरू छन्, यो चाहिँ अलिकति किन काममा ढिलाइ चाहिँ अलिकति किन भइरहेको छ? मुलुक सङ्घीयतामा जानुभन्दा अगाडिदेखि सङ्घीय सरकारले सुरु गरेका आयोजनाहरू प्रदेशलाई ह्यान्डओभर भएको छ। त्यो ह्यान्डओभर हुने क्रममा कतिपय वैधानिक कुराहरू, कानुनी कुराहरू मिलेको छैन
र कतिपय कुराहरू स्थानीय स्तरमा छलफल गर्नै पर्ने विषयहरू भएको हुनाले त्यसले के ढिलाइ भएको निश्चित रूपमा हो। म यहाँलाई त बुदागत रूपमै म यहाँलाई केन्द्रित गर्न चाहन्छु। लुम्बिनी प्रादेशिक अस्पताल जो सबैभन्दा अलिकति महत्त्वपूर्ण अस्पतालको रूपमा प्रदेशकै एउटा महत्त्वपूर्ण योजना हो। यो गुरु योजना सम्पन्न भइसके पछाडि तपाईँहरूले देखाएको जो योजना थियो त्यो योजनाको रूपमा अगाडि बढ्नै सकिन्न। लामो समय तपाईँहरूले सडर विवाद रह्यो, सडर भत्काउनेको लागि पनि ठुलो कसरत गर्नु पर्यो र अहिले यसको प्रगति विवरण सँगैसँगै केही मात्रामा निर्माण भइरहे पनि ठ्याक्कै गुरु योजनाको रूपमा काम अगाडि बढ्न सकेको छैन है। अनि त्यसपछि तपाईँले बेलवास बेथरी मर्चुवारी सडक खण्ड जो हामीले यहाँ देख्यौँ, अहिले पनि म केही दिन अगाडि मात्रै त्यहाँ पुगेको थिएँ, आधा बाटो मात्रै सम्पन्न भएको देखिन्छ, बाँकी काम चाहिँ अगाडि बढ्ने प्रक्रियामा छ। लुम्बिनीको चक्रपथ निर्माणाधीन क्रममा छ, त्यो निर्माणको क्रममा रहेर अहिले रोकिएको अवस्था छ। कुइरे पानी सर्सा दामोदर मार्ग यो 6 किलोमिटर मात्रै अहिलेसम्म पिच भएको छ, जसलाई 18 किलोमिटर पिचको योजना हो र यो प्रक्रिया हेर्नु हो भने यसरी बुदागत रूपमा चाहिँ यी चारवटा कुराहरू मुख्यतः किन चाहिँ ढिला भइरहेका छन्, खासमा यहाँका कहाँनिर तपाईँलाई कानुनी समस्या, स्थानीय बाधा अडचन अथवा ठेकदारहरू चाहिँ सम्झौता हुन नसकेको केमा चाहिँ अहिले अल्झन भएको छ? सर्भिस डेलिभरी गर्ने कुरामा धेरै समस्या हो र पब्लिकले सही सर्भिस पाउन सकेन, यसको तथ्य के हो भनेर प्रदेश योजना आयोगलाई नै अनि प्रदेश सरकारले जिम्मा दियो र यसको चाहिँ तपाईँहरूले स्टडी गरेर रिपोर्ट दिनुहोस् भनेर हामीले यसको रिपोर्ट झन्डै 2 महिनासम्म स्टडी गरेर यसको रिपोर्ट दियौँ र तपाईँ अहिले हेर्नुहुन्छ र यो अस्पतालको आन्तरिक व्यवस्थापनमा धेरै चेन्ज आइसकेको छ, रेपिड चेन्ज आइसकेको छ, तपाईँले अहिले अनुभूति गर्न सक्नुहुन्छ। र सँगसँगै हामीले त्यस पछाडिको चरणमा यो लुम्बिनी प्रादेशिक हस्पिटलहरूलाई एउटा प्रदेशकै एउटा रेफर हस्पिटलको रूपमा डेभलप गर्ने र राजधानी बिरामी जटिल केसले राजधानी जानुपर्ने अवस्थालाई न्यूनीकरण गर्नका निम्ति यो हस्पिटल कसरी सुधार्न सकिन्छ, कसरी बनाउन सकिन्छ भनेर अनि यो प्रदेश सरकारले प्रदेश योजना आयोगलाई नै यसको मास्टर प्लान बनाउने जिम्मा दियो र हामीले मास्टर प्लान समयमै तर्जुमा गऱ्यौँ र प्रदेश सरकारलाई सुम्पियौँ र मास्टर प्लान बनाइसकेपछि अब यसको कतिपय यो कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्दाखेरि केही समय डेफिनेटली लागेकै हो। यसको मास्टर प्लानले मात्रै पुग्दैन, त्यो डिपिआर बनाउनु पर्ने, इन्भाइरोमेन्ट एनालिसिस इन्भाइरोमेन्ट स्टडी गर्नुपर्ने, डिपिआर बनाउनु पर्ने, यावत कामहरू रहेको कारणले गर्दाखेरि त्यही प्रक्रियामा अहिले डिपिआरको पनि यो बनाउने क्रम चरणमा गइसकेका छ र अनि मास्टर प्लान अनुसारकै तपाईँको कम्पाउन्ड वाल लगाउने काम चाहिँ अहिले चलिरहेको छ र त्यस कारणले यसलाई त्यति ढिलो भएको भनेर भन्न चाहिँ मिल्दैन, यो क्रमिक रूपमा अगाडि बढिरहेको छ। अब चाहिँ आउने चैतसम्ममा सम्भवतः यसको डिपिआर चाहिँ तयार हुन्छ, त्यसपछि चैतमा भन्दा यसको चाहिँ कन्स्ट्रक्सनको टेन्डर चाहिँ जान्छ र टेन्डर प्रोसेसमा हेर्नु झन्डै 2-3 महिना करिब करिब टेन्डर प्रोसेसमै लाग्छ, तपाईँको डिपिआर मास्टर प्लानको टेन्डर प्रोसेस, डिपिआरको टेन्डर प्रोसेस र अनि कन्स्ट्रक्सनको टेन्डर प्रोसेस हुँदा टेन्डर मात्रै झन्डै प्रक्रिया पुरा गर्नलाई चाहिँ झन्डै झन्डै 1 वर्षको टाइम चाहिँ त्यसै पनि लाग्छ। त्यस कारणले यसलाई चाहिँ हामीले यो हतार भयो ढिलो भयो भनेर भन्ने अवस्था चाहिँ होइन, लुम्बिनी प्रादेशिक हस्पिटलको निर्माण कार्य तदारुकताका साथ अगाडि बढेको छ र तपाईँहरूले पनि देखिरहनु भएको छ है यसको हकमा चाहिँ। अर्को तपाईँले जुन बेलवास बेथरी सडक भन्नुभयो, बेलवास बेथरी सडकका केही यो सङ्घीय सरकारबाट हस्तान्तरण भएर आएको परियोजना हो यो अनि यसका थुप्रै जटिलताहरू छन्, अहिले पनि जटिलताहरू छन्। तपाईँ एउटा बिजुलीको पोल ट्रान्सफर गर्नलाई सार्नको लागि धेरै ठाउँमा धेरै मिहिनेत गर्नुपर्ने, विद्युत प्राधिकरणले पनि धेरै ठाउँमा धेरै मिहिनेत गर्नुपर्ने, हामीले गर्नुपर्ने बिजुलीका पोल सार्नेदेखि लिएर अनि बिचमा त्यो जग्गा साइड क्लियरेन्स गर्नका लागि पनि साइड क्लियरेन्स नगरिकन त्यो प्रोजेक्ट स्टार्ट गरिएको थियो, अहिले साइड क्लियरेन्स गर्नका लागि पनि समस्याहरू धेरै समस्याहरू आएको छ, व्यक्तिगत जग्गा जमिनहरू पनि परेको होला के होला र फेरि यो पुरानो बाटोलाई हामीले अहिले अलिकति आधुनिक सडक कृषि सडकको के अरे यो हरियाली सडकको रूपमा डेभलप गर्ने र त्यसमा चाहिँ 2 साइडमा चाहिँ बिचबाट नगर लगेर 2 साइडबाट बाटो बनाउने भनेर मोडर्न बाटो बनाउने हिसाबले लगाऊँ र यो झन्डै तपाईँको 20-22 किलोमिटरको दुरीमा छ र यसको काम निरन्तर रूपमा अगाडि बढिरहेको छ, बिचबिचमा केही डिस्टर्बेन्सको कारणले गर्दा रोकिएको हो र अब हामीले अहिले पनि तपाईँ अहिलेकै हाम्रो यही वर्षको चालु वर्षको बजेटमा यसलाई हामीले यो बाटोलाई यो इन्डियाको बोर्डरसम्म त बेथरीबाट 22 किलोमिटर अझ दक्षिणसम्म पनि लैजाने गरी हामीले प्लानिङ गरेका छौँ। अघिल्लो हप्ता मात्रै हामी योजना आएको टिम र भौतिक मन्त्रालयको टिम समेत गएर हामीले यसलाई अनुगमन गरेर पनि आइरहेको छौँ कि अहिले
बेथरीबाट थोरै होइन 1.5 किलोमिटर अगाडि गइसकेपछि अनि त्यो अर्को बेथरीबाट बोर्डर लाइनसम्म पुग्ने बाटोको लागि पनि हाम्रो प्लानिङ चाहिँ सुरु भइसकेको छ। अहिले 5 किलोमिटरको निम्ति यो बहुवर्षीय आयोजनाको रूपमा स्वीकृतिको लागि प्रदेश योजना आयोगमा फाइल आएको थियो, त्यसलाई अगाडि बढाउनको लागि हामीले प्रक्रिया अगाडि बढाइरहेछौँ। त्यसैले यो बाटोहरू जुन छ नि पार्ट पार्ट गरेर टेन्डर गर्दाखेरि अनि टेन्डर प्रोसेस पनि अलिकति बढी लाग्ने टाइम लाग्ने र विभिन्न कारणले अहिले त कोभिडकै कारणले गर्दाखेरि पनि अनि कन्ट्र्याक्टरले टाइममा काम चाहिँ नसक्ने एउटा भावना पनि भएको छ। तर प्रदेशले प्रदेशको दृष्टिकोण नजर यसमा चाहिँ राम्रोसँग लागेको छ। हाम्रो हिसाबमा चाहिँ त्यति ढिलो त अलिकति ढिलो त भएकै हो। अलिकति विकास सरलाई मैले रोक्न चाहेँ, अलिकति विकास निर्माणको सन्दर्भमा कतिपय स्थितिमा कानुनहरू पनि बाधा हुने, कतिपय स्थितिमा स्थानीय तहहरूबाट मुआवजाका समस्याहरू लगायत बजेटका समस्याहरू होइन अन्य विभिन्न समस्याहरू र यति बेला कोरोना महामारी पनि तपाईँ हाम्रो लागि राम्रो न्यू पनि बढिराखेको अवस्था छ होइन। यी कारणहरूको विषयमा सँगैसँगै अझै चर्चा गर्दै जाउँला। अझै योभन्दा अझै महत्त्वपूर्ण कस्तो भने हामीले पटक पटक राजनीतिक मुद्दाको रूपमा हेरिरहेको सिद्धबाबा सडकको अवस्था अहिले पनि तपाईँको न हिउँदमा बर्खामा कयौँ मानिसहरूको ज्यान लाने अवस्थामा छ। त्यसलाई अलिकति सुरुङ मार्गको रूपमा हामी प्रवेश गऱ्यौँ भनेर प्रधानमन्त्री ओलीले पनि पटक पटक त्यसको नाम लिनुहुन्छ। केही दिन अगाडि हाम्रा अर्थमन्त्री विष्णु पौडेलले पनि यही बुटोलमा आएर ल सुरुङ मार्गको हामीले सुरु गर्दैछौँ भनेर उहाँले भन्नुभएको थियो। तर प्रदेशको योजना आयोगभित्रको कार्यक्षेत्रमा रहेको यसको वैकल्पिक मार्ग धागो कारखाना चरङ्गी हुँदै झुम्सासम्मको सडकको प्रगति विवरण केही दिन अगाडि म गएर आएँ। अहिलेसम्म 1400 मिटरमा नाली निर्माण भएको छ र 1800 मिटरमा मात्रै ग्राहक झरेको रहेछ है। यो अवस्था हेर्दाखेरि आम जनताहरूले लामो समयदेखि यो वैकल्पिक मार्ग हो भन्ने, कहिले मुख्यमन्त्रीले चाहिँ हर्न बजाउँदै त्यो बाटो चाहिँ गाडी लिएर जाने, कहिले चाहिँ पर्यटन उद्योग विकास मन्त्री चाहिँ त्यहाँबाट जाने, तर अवस्था चाहिँ के भने तपाईँको 1400 मिटर मात्रै नाली बनेको अवस्था छ। खास गरी यसको व्यवस्थापनको लागि त्यहाँ चाहिँ अब ढुङ्गा रोप्ने प्रविधिको लागि पनि पटक पटक चाहिँ विभिन्न प्रविधिहरू प्रयोग गरिए। यो अलिकति यो समस्यामा केन्द्रित हौँ र सिद्धबाबाको सडकको समस्या खासमा के हो र वैकल्पिक मार्ग चाहिँ कहिलेसम्म तयार गर्छ? योभन्दा अगाडि विष्णु पौडेलले, अहिलेको अर्थमन्त्री विष्णु पौडेलले अनि पटक पटक यहाँको समुदाय स्तरमा पटक पटक छलफल गरिसकेपछि अब यसलाई कसरी म्यानेज गर्न सकिन्छ, कसरी बाटो बनाउन सकिन्छ भनेर एउटा कन्क्लुजनमा के चाहिँ पुग्यो भन्दाखेरि सुरु मार्ग यसको सबभन्दा बेस्ट अल्टरनेट हो भन्ने खालको अनि कुरा आइसकेपछि सङ्घीय सरकारले अनि सुरु मार्ग योजना बनायो र स्विस कन्सल्टेन्टलाई त्यसको स्टडी गर्ने जिम्मा दियो। स्टडी गरेर आइसकेपछि त्यसले एउटा रिपोर्ट दियो। रिपोर्ट बुझाइसकेपछि त्यो रिपोर्ट यातायात मन्त्रालयमा गएको रिपोर्ट थियो र हामीले अहिले प्रदेश योजना आयोगले यसपटक हामीले के गर्यौँ भनेदेखि अब यो समस्याको रूपमा पर यो स्थानीय जनतालाई समस्याको रूपमा रह्यो। यो के हो त यसको स्टाटस तपाईँले भनेर चाहिँ हामीलाई बढी जिज्ञासा रह्यो र हामीले त्यो डकुमेन्टहरू मगायौँ, ल्यायौँ। ल्याएर हेर्दाखेरि हामीले के भेटायौँ भन्दा पुरानो सिद्धबाबा जहाँ छ त्यहाँबाट अगाडि गएपछि हेडहर्स भन्ने ठाउँ जुन त्यो अलिकति परपट्टि छ त्यहाँसम्म मात्रै 1126 मिटरको सुरुङ मार्गको प्लानिङ भएको रहेछ र त्यसको लागि यो वर्ष पनि 8 अरब प्लस 8 अरबभन्दा बढी बजेट यही वर्ष पनि छुट्याइसकेको र हामीलाई सुन्नमा आयो अब टेन्डर डकुमेन्ट कम्प्लिट भएको छ भनेर। यही बिचमा प्रदेश योजना आयोगले यसको विकल्प के हुनसक्छ भनेर हामीले एउटा अध्ययन गऱ्यौँ। हामीले 4-5 जना इन्जिनियरहरू यो विभिन्न सेक्टरका सेक्टरल इन्जिनियरहरूलाई राखेर अनि प्रदेश योजना आयोगले अनि यो यसको स्टडी गऱ्यो। स्टडी गरिसकेपछि हामीले एउटा विकल्प दियौँ। के दियौँ भन्दाखेरि अब यो सुरुङ मार्गको जुन प्रोजेक्ट हो त्यो प्रोजेक्ट पुरानो सिद्धबाबाबाट अगाडि गएपछि मात्रै छ। रिस्की जोन चाहिँ त नयाँ सिद्धबाबाबाट पुरानो सिद्धबाबाको बिचको एरिया पनि रिस्की जोन हो अनि त्यो बिचको एरिया माथिसम्म हामीले 214 हेक्टर जमिन लाई अनि एउटा 214 हेक्टर जमिनको एउटा छुट्टै प्रोजेक्ट बनाएर त्यसलाई टुरिज्म प्याकेजको रूपमा राख्न सकिन्छ भनेर हामीले एउटा यो प्याकेज चाहिँ प्रोजेक्ट तयार गरेका छौँ। त्यो प्रोजेक्टमा के छ भन्नुहुन्छ भनेदेखि नयाँ सिद्धबाबाको अगाडिदेखि अलिकति धेरै जमिन खारेर 500-700 मिटरै खारेर त्यो एउटा नयाँ बस्ती पनि बसाल्ने। त्यो बस्ती भनेको यो पर्यटकहरूलाई आवासको निम्ति ठुलो ठुलो होटेलहरू रिसोर्टहरू को निम्ति र त्यसपछि अनि यसको पार्ट पार्ट खेतको गरा जस्तै पार्ट पार्ट गरेर माथिसम्म अनि त्यो बाटोलाई लैजाने र बिचमा चाहिँ हरियाली ग्रिन बेल्ट पनि बनाउने र टपमा गइसकेपछि बोटानिकल गार्डन त्यसपछि गएर साइट सिन गर्ने ठाउँहरू अनि त्यहाँबाट जङ्गल ओपन जू खुला चिडियाखाना ट्रेकिङ रुट अनि जिम हाउस अनि त्यसपछि माथि गइसकेपछि मेडिटेसन सेन्टर
एजुकेशन हब, रिलिजियस हब, धार्मिक क्षेत्र आदि इत्यादि, अनि त्यहाँ होमस्टेको थुप्रै प्लानिङ गरेर हामीले त्यसलाई एउटा प्लान बनाएका छौँ। झन्डै यसको 10 वर्षको हामीले टाइम इस्टिमेट गरेका छौँ र यसमा त्यही भएको मेटेरियलमा अर्को बडा सजिलो के छ भन्दाखेरि त्यही भएको मेटेरियलहरू हाम्रो चाहिँ मोटामोटी रफली प्रारम्भिक अनुमानमा झन्डै 1 करोड रुपियाँको मेटेरियल त्यहाँबाट निस्कन्छ र त्यसलाई बिक्री गर्न पाइयो भनेदेखि त्यो बिक्री गरेर आएको रकमले त्यहाँको यो सबै कस्ट कभर गर्छ भन्ने हाम्रो प्रारम्भिक अनुमान चाहिँ रहेको छ। यसरी हामीले अहिले एउटा प्रोजेक्ट बनाएर त्यो प्रोजेक्ट मन्त्रालयमा यो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा प्रदेश योजना आयोगले हालसालै सब्मिट गरेको छ। अनि हामीले के पनि भन्यो भन्दाखेरि अब यो केही वर्ष यो सिद्धबाबाको बाटो रोक्नुपर्छ, त्यसको लागि एकातिर उता सुरुङ मार्ग पनि बन्ने कुरा छ। अनि त्यो सुरुङ मार्गको साइड चाहिँ हामीले हाम्रो प्रोजेक्ट एरिया भनेका छैनौँ, त्योभन्दा वरको एरियालाई भनेका छौँ, किनभने त्यो रिस्की जोन झन्डै 3-4 किलोमिटर रिस्की जोन छ। त्यसमा 1126 मिटर मात्रै सुरुङ मार्ग बनेर हाम्रो समस्या समाधान हुने होइन। त्यस कारणले हामीले के भन्यो भन्दा सुरुङ मार्गको काम सुरुङ मार्ग भइजाला, यतापट्टि गएर त्योभन्दा उल्लो एरियामा चाहिँ हामीलाई यदि सङ्घीय सरकारले यो प्रोजेक्ट हाम्रो हामीले बनाएको प्रोजेक्ट सङ्घीय सरकारले प्रदेशलाई ह्यान्डओभर गर्यो भनेदेखि प्रदेश यसलाई बनाउन पनि सक्छ, मेन्टेन गर्न पनि सक्छ भन्यो। अब यो बिचमा यो बनाउँदाखेरि अल्टरनेट बाटो कुन हो त भन्दाखेरि तपाईँले भन्नु जस्तै चरङ्गेबाट धाव कारखानाबाट चरङ्गे हुने झुम्सा निस्किने बाटो हामीले एउटा वैकल्पिक बाटो र अर्को बाटो पनि वैकल्पिक बाटो चाहिँ यो नुवाकोट निस्केर अनि दोभान निस्किने बाटो, यो बाटो चाहिँ हामीले दुईवटा बाटोलाई वैकल्पिक बाटो राख्यौँ। र तपाईँ अस्ति यो गएको शुक्रबार मात्रै योजना आयोगको टिम, भौतिक मन्त्रालयको टिम तपाईँ भनेको थियो बाटोको अवस्था के छ भनेर हामी हेर्न गयौँ। त्योभन्दा अघिल्लो हप्ता हामी झुम्साबाट निस्केर यो माथि हाइट माथि हाइटमा सबभन्दा माथि हाइटमा हामी पुग्यौँ र त्यहाँ 8 किलोमिटर जाँदा त्यहाँसम्म जाँदा अहिले बाटो चाहिँ आधा बाटो ग्राभल छ। अहिले यसपल्ट टेन्डर भइसकेको छ र लाग्छ यही यो बर्खाभन्दा अगाडि नै झुम्साबाट माथिसम्मको बाटो 8 किलोमिटर बाटो यो ग्राभल हुने चाहिँ कन्डिसनमा छ र टेन्डर गएर काम पनि सुरु भइसकेको छ। पाल्पाको साइड जहाँसम्म रूपन्देहीको साइड हो, हामी अस्ति शुक्रबार रूपन्देहीको साइड पनि हेर्न गयौँ अनि हेर्न जाँदा तपाईँले भनेको थिएँ नाली बन्ने काम कन्टिन्यू भइरहेको छ, अहिले भइरहेको छ र बिचमा एउटा पुल बन्ने काम हो। पुललाई अहिले झन्डै 1.5 वर्ष जति 2 वर्ष जति टाइम लगभग पुललाई लाग्छ र कलवटहरू 5-6 ठुलो कलवटहरू थियो, त्यो कलवटको निर्माण काम अहिले भइरहेछ र त्यो चाहिँ मुडावास भन्ने ठाउँसम्मको बाटो चाहिँ अहिले क्लियर हुन्छ र मुडावासभन्दा माथि जुन त्यो ट्र्याक पहिले कुरिसकेको ट्र्याक बर्खाले बिगारेको अब 10 दिनभित्रै त्यो सफा गर्ने काम पनि हुन्छ। त्यसले गर्दा हामी यताबाट उता निस्किन सक्छौँ र हामीले अब यो एउटा गाडी चाहिँ यो वान वे यताबाट वान वे उताबाट गरेर भए पनि गाडी पास गर्नुपर्छ भन्ने हिसाबमा प्रदेश सरकार यसमा चाहिँ एकदमै सचेत छ र अहिले हामीले यताको बाटोको सन्दर्भमा पनि स्टाटस के छ भनेर यसको विवरण पनि लिइरहेको छौँ। भनेपछि हाम्रा विकास निर्माणका कामहरूले अब गति लिन थालेको छ र खास गरिकन तपाईँलाई म भनौँ विकासको लागि पहिलो चौमासी भनेको यो टेन्डर डकुमेन्ट तयार गर्ने र यसको प्रक्रियामा जाने र रिजल्ट देखिने अवधि होइन रहेछ, दोस्रो चौमासी पछाडि अलिकति रिजल्ट देखिने र तेस्रो चौमासीमा यो अगाडिको पेमेन्ट गर्न बाँकी रहेको काम भइसकेपछिको पेमेन्ट गर्न बाँकी रहेको पेमेन्ट गर्ने आदि इत्यादि गर्दा तेस्रो चौमासिकमा धेरै खर्च देखिँदो रहेछ हरेक वर्ष। अहिले हामीले दोस्रो चौमासिकमै यो इन्डिकेसन पाइसकेका छौँ, राम्रै प्रोग्रेस हुन्छ, लास्ट इयरभन्दा यो राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। लास्ट इयर पनि हामीले 80%+ थियो भनेदेखि अहिले हामीले त्योभन्दा धेरै बढी प्रगति गर्न 90 आधारमा हामी जान्छौँ जस्तो हामीलाई लाग्छ। पछिल्लो समय मैले अघि पनि यहाँलाई जोडेँ, जस्तो प्रादेशिक विश्वविद्यालय खजुरा बाँकीको कुराकानी होस् अथवा कृष्णनगर शिवपुर सडकको कुराकानी, त्यस्तै प्रदेशकै योजनाभित्र रहेको स्थानीय तह पहुँच मार्ग निर्माण गर्ने कुराकानी जो 27 पालिकामा यति बेला निर्माण भइसकेको अवस्था पनि छ, पाल्पा रामपुर रोल्पा होलेरी जीवराज आश्रित इच्छुक स्मृति से यो सडकको पनि कुराकानी छ, यो 18 किलोमिटर छ। जस्तो मैले यहाँलाई जोड्न खोजेको कुरा के भने बनगाई डोहोटे सडकको कुराकानी छ, यो हेर्दाखेरि आज यहाँ विज्ञको हिसाबले जस्तो जनताले आम जनताहरूले चाहिँ प्रदेश निर्माण भइसके पछाडि अलिकति विकासको महसुस गर्ने कुराकानी चाहिँ कति गरेको पाउनुहुन्छ यहाँले अलिकति स्थानीयसँग छलफलको कुराकानी गर्दाखेरि होइन विगतमा भन्दा अथवा अझै यहाँ त अहिलेको राजनीतिक सरगर्मी हेर्दाखेरि त सङ्घीयताभन्दा प्रदेश विकास क्षेत्र योभन्दा अगाडिको 5 विकास
क्षेत्र हुँदै गरौँ एउटा ढङ्गको विकास एउटा ढङ्गको अगाडि बढ्थ्यौँ। अहिलेको अवस्थामा त झन् यिनीहरू चाहिँ ल्याउने अनि झन् सम्पन्न हुन नसक्ने कतिपय बजेट फ्रिज भएर जाने अवस्था यस्तो अवस्था देखिरहनु भएको छ। त्यसो यो हेर्दा के छ आम जनताहरूले चाहिँ कति महसुस गरेका छन् प्रदेश सरकार भएको प्रदेश योजना आयोग भएको कति महसुस गरेको पाउनु भएको छ कति सन्तुष्टि देखिन्छ जनताहरू? यो सन्तुष्टि हामीले हेर्दाखेरि हाम्रो आँखाले हेर्दाखेरि हामीले सन्तुष्टि देख्छौँ। तपाईँहरू मिडिया कर्मीहरूले यथार्थ विवरण के हो भन्ने कुरो तपाईँहरूले सर्च गर्नु भनेदेखि सायद भेटाउनुहुन्छ होला। तपाईँलाई म एउटा यो रामपुर कपुरकोट सडकको कुरा निकाल्नु हो। रामपुर कपुरकोट सडकको बिचमा जस्तै तपाईँ पाल्पाको हुलुङ्गीदेखि अनि ढुङ्गाखानीसम्मको बाटो थियो, अहिले त्यो पिच भइरहेछ मलाई लाग्छ यही हप्तातिर एक हप्ता दुई हप्तामा यो कम्प्लिट हुने अवस्थामा छ। अनि त्यस्तै गरिकन तपाईँले अब यो होलेरीबाट के अरे रामपुरदेखि होलेरीसम्मको होलेरीश्रित कृष्णसेन इच्कुमार्ग होलेरीसम्म मात्रै होइन कपुरकोटसम्म, कपुरकोट भनेको कपुरकोटबाट 7 किलोमिटर वरसम्म छ त्यो बाटै, त्यो होलेरीबाट उता जुन त्यो कपुरकोटसम्मको बाटो त्यो बाटो पनि अहिले बनिरहेको छ। 300 किलोमिटर सडक छ, 300 किलोमिटर सडकलाई पार्ट पार्ट गरेर बिचबिचमा बन्ने काम चाहिँ भइरहेको छ। एकैचोटि 300 किलोमिटर बाटो एक वर्षमा दुई वर्षमा कम्प्लिट हुन्छ भन्ने कुरा यो कल्पना गर्न पनि सकिँदैन। तर जान यसको चाहिँ फेरि कतिपय पुरानै सडकलाई जोडेको छ, यो त्यसलाई चाहिँ एक्सटेन्सन गर्ने ठुलो चौडा गर्ने काम भइरहेछ। तपाईँ तानसेनबाटै जानुभयो भनेदेखि पश्चिमतिर लाग्नुभयो भनेदेखि त्यो बाटो तानसेनबाट छरा हुँदै तपाईँ यो जाने जुन बाटो हो त्यो बाटोलाई पनि हेर्नु भने अहिले यो तानसेनबाट पश्चिम जाने जुन बाटो त्यो बाटो चाहिँ अहिले चौडा गर्दैछ। अनि त्यो एकातिर बाटो नयाँ बाटो पनि बनाउँदै जाने, अर्कोतिर त्यसलाई चाहिँ यो पुरानो बाटोलाई अलिकति एक्सटेन्सन गर्ने मर्मत गर्ने काम पनि कन्टिन्युस भइरहेछ। यो त मलाई लाग्छ यो 300 किलोमिटर बाटो त लङ रेलसम्म कन्टिन्युस प्रोसेस नै, एकैचोटि 300 किलोमिटर बाटो बन्छ भन्ने कुरा होइन र प्रदेश सरकारको विशेष ध्यान आकृष्ट भएको छ यसमा। र यो बाटो अहिले वारपार खुलेको छ, नखुलेको भनेको तपाईँको त्यही होलेरीबाट अनि कपुरकोटसम्मको बाटो खुलेको छैन, अरू बाटो लगभग सबै खुलिसकेको छ, गाडी हिँड्छ घुड्छ सबै छ। अनि अब तपाईँ अर्को बाटो तपाईँले जुन प्रदेश सरकारले बनाएका जुन यो पहुँच मार्गहरू हो, यो स्थानीय पालिकासम्म पुग्ने पहुँच मार्गहरू हुन्, पहुँच मार्ग अहिले करिब करिब यो ट्र्याक चाहिँ सबै ठाउँमा ट्र्याक खुलिसकेका छ। हाम्रो प्रदेशको फलानु पालिकामा फलानु यो बाटो गएन भनेर कसैले भन्ने ठाउँ चाहिँ छैन, प्रदेश सरकारको प्राथमिकतामै छ। र यसपटक पनि हामीले 22 यो पालिकामा यो पालिका मार्ग बनाउने भन्यौँ र त्यसको स्तरोन्नति गर्ने भनेका छौँ। एकपटक चाहिँ त्यसको ट्र्याक पुर्याइदिनु पऱ्यो अनि त्यसपछि गएर त्यसलाई ग्राभल गर्ने अनि ब्ल्याक टप गर्ने काम चाहिँ गर्ने कुरा छ। र अहिले 22 पालिकामा हामीले यही वर्ष जोड्दैछौँ र टेन्डर पनि भइसकेको छ, काम पनि अगाडि बढेको छ भने बटम लेभलको मान्छेले तल्लो लेभलको मान्छेले यो सङ्घीयताको आवश्यकता फिलिङ चाहिँ म्याक्सिमम गरेको छ। र माथिबाट हेर्दाखेरि मात्र के देखिन्छ भन्दाखेरि त्यो सर्फेस लेभलबाट हेर्दाखेरि देखिने र ग्रासरुट लेभलमा गएर देखिने कुरा चाहिँ एकदम फरक छ। र ग्रासरुट लेभलमा गएर हेरिदिनुहोस् एकपटक, हामी आग्रह गर्छौँ हाम्रो प्रदेशको कुनै पनि पालिकामा यहाँ पहुँचमार्ग पुगेन भन्ने चाहिँ सम्भवतः नहोला। अनि त्यसपछि गएर त्यसको अपग्रेडिङ गर्ने काम चाहिँ कन्टिन्युएसन भएको छ। अनि सँगसँगै हामीले कतिपय पालिकाहरूमा त वडा कार्यालयसम्म जाने बाटोहरू पनि अरू लिङ्क रोडहरू भयो, त्यसपछि विशेष मार्गहरू हामीले जस्तो टुरिज्मलाई हाइलाइट गर्ने खालको मार्गहरू छ भनेदेखि त्यो मार्गमा पनि हामीले काम गरिरहेछौँ। त्यसको सँगसँगै हामीले एउटा के पनि भनेको छौँ निजी क्षेत्रलाई पनि भनेको छौँ, तपाईँले हाम्रो प्रदेशको कुनै पनि डाँडोमा कहीँ पनि गए 1 अरबभन्दा बढी लगानी गर्नुभयो र त्यहाँ तपाईँले उद्योगहरू स्थापना गर्नु, पर्यटकीय ठाउँहरू स्थापना गर्नुभयो भनेदेखि त्यहाँसम्म बाटो पुर्याइदिनु र बिजुली बत्ती पुर्याइदिने काम चाहिँ हाम्रो प्रदेश सरकारको हामी पुर्याउँछौँ भनेर कमिटमेन्ट गरेका छौँ। र यो अनुसार अहिले निजी क्षेत्र पनि अलिकति बढी आकर्षक भएको छ र हामी कहाँ ठुल्ठुलो होटेलहरू अब पर्यटक हाम्रो प्रदेश भनेको सबभन्दा बढी सम्भावना पर्यटनकै सम्भावना हो र त्यसको लागि पनि प्रदेशले लगानी गरेको छ। अर्को एग्रिकल्चर सेक्टरमा रोजगारीको कुरा आइरहेछ, रोजगारीको कुरा हाम्रो एग्रिकल्चर सेक्टरलाई हामीले र इन्डस्ट्रियल सेक्टरलाई बढी फोकस गरेका छौँ अहिले कोरोनाको केसमा बाहिर वैदेशिक रोजगारीबाट आउनेहरूको। यसको हामीले यो लकडाउन हुँदा बित्तिकै चैत महिनामा लकडाउन जब सुरु भयो, लकडाउन हुँदा बित्तिकै अनि हामीले एउटा के गर्यौँ भने यो अनलाइन सर्वे गऱ्यौँ, बाहिरबाट हामी कहाँ कति मान्छे आउँदैछन्, युवाहरू कति फर्केर आउँदैछन्, उनीहरू कति बस्छन् कति फर्केर जान्छन्, आउनेहरूको कस्तो खालको सिप लिएर आउँछन् र उनीहरूले यहाँ के काम गर्न खोज्छन्,
त्यसको हामीले एउटा सर्वे गर्यौँ। त्यो सर्वेले हामीलाई के देखायो भन्दाखेरि हाम्रो प्रदेशमा झन्डै तपाईँको त्यो 2 लाखको हाराहारीमा इन्डियाबाट आउने मान्छेहरू अनि त्यसपछि गएर थर्ड कन्ट्रीबाट आउने मान्छेहरू झन्डै 50,000को हाराहारीमा आउँछन् भन्ने हामीले अनुमान गरेका थियौँ। र आउने मध्ये 60% चाहिँ यहाँ बस्छन्, 40% ब्याक भएर जान्छ। र 60% यहाँ बस्ने मध्येको फेरि इन्ट्रेस्ट के त भन्दाखेरि रोजगारी भन्दा कुनै जागिर हो कि भन्दा जागिरमा 24%भन्दा बढीले जबमा चाहिँ इन्ट्रेस्ट देखाएनन्, सेल्फ बिजनेस गर्छौँ भने। सेल्फ बिजनेसमा उनीहरूसँग भएको स्किल के हो भन्दाखेरि एग्रिकल्चर। त्यसपछि गएर उनीहरूको इन्ट्रेस्ट के त भन्दाखेरि एग्रिकल्चरमा पनि उनलाई उनले कुनै सब्सिडी छोड्नुमा गर्थ्यो, त्यसपछि सब्सिडी एक्सपेक्ट गरेन, उनीहरूले ब्याजमा अनुदान दिँदै हुन्थ्यो भन्ने एक्सपेक्ट गर्यो। र यसपटकको बजेटले पनि हामीले के गर्यो भन्दाखेरि लास्ट इयरसम्म हामीले अनि डाइरेक्ट अनुदान दिने भनेको थियो, अलि ब्याज सब्सिडी दिने भनेर उद्योगमा, कृषिमा अनि ब्याजमा चाहिँ प्रदेश सरकारले सब्सिडी दिने हिसाबले प्लानिङ गरेर राखेको छ अहिले। भनेपछि प्रदेश सरकारले यो पर्यटन क्षेत्रलाई, उद्योग क्षेत्रलाई, कृषि क्षेत्रलाई अनि विशेष प्राथमिकता राखेर यो निर्माणको काममा रोजगारी, अहिले हाम्रो इम्प्लोइमेन्टको बढीभन्दा बढी अपर्च्युनिटी क्रिएट हुने कन्स्ट्रक्सनको काम हो। यसको सँगसँगै मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमले अनि ग्रासरुट लेभलमा टेक्नोलोजी ट्रान्सफर गर्ने, ट्रेनिङहरू दिने र मोटिभेटरको रूपमा काम गर्ने यावत कामहरू गरिरहेको हुनाले, अनि तपाईँहरूले यो मिडिया कर्मीहरूले मेरो आग्रह छ तपाईँहरूले फिल्डमा गएर हेरेर अनि हामीलाई कमेन्ट गरिदिनुहोस्, हामीलाई सुझाव गरिदिनुहोस्। तर साहब, जस्तो अलिकति मैले यहाँलाई रोक्न चाहेँ, जस्तो यहाँ एउटा विज्ञको आँखाले हेर्दा जस्तो कुन राजनीतिक दलको कार्यालय, कुन राजनीतिक दलको पार्टी बन्छ अथवा सरकार बन्छ होइन, त्यसले पनि विकास निर्माणलाई अलिकति प्रभाव पर्ने गरेको त्यो देख्नुहुन्छ। अलिकति यहाँ विज्ञ पनि हुनुहुन्छ, व्यवस्थापन विज्ञको हिसाबले पछिल्लो समय राजनीतिक सरगर्मी पनि यति बेला केही समयमै प्रदेश सरकारको मन्त्री परिषदको बैठक पनि बस्दैछ, यो हेर्दा अब सरकार रहने हो कि जाने हो जस्तो टाइपको छ, यो सरकार जानु अथवा रहनुले चाहिँ विकास निर्माणमा कति प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ? सिस्टममा हिँड्ने कल्चर डेभलप भयो भनेदेखि यसको धेरै असर चाहिँ गर्दैन। जस्तो हामीले भन्यौँ तपाईँलाई, हामीले 5 वर्षको एउटा योजना बनाएका छौँ, त्यो योजना कुनै एउटा पार्टीले बसेर बनाएको होइन, सर्वदलीय कमिटी गठन गरेर अनि ग्रासरुट लेभलदेखि, वडादेखि, गाउँदेखि अनि जिल्लादेखि आएको सुझावहरूलाई इन्कर्पोरेट गरेर बनेको चाहिँ 5 वर्षे हाम्रो रणनीतिक योजना छ। त्यो योजना जुनसुकै पार्टीको सरकार आए पनि त्यसले एक्सेप्ट गरेको छ र त्यसलाई फलो गरेर हिँड्यो भनेदेखि त्यो फलानु पार्टीको सरकार, फलानु पार्टीको सरकार भनेर कुनै खासै तात्विक असर गर्दैन। केही कुराहरू एनुअल प्रायोरिटीमा, वार्षिक प्राथमिकतामा डेफिनेटली केही चाहिँ असर चाहिँ गर्न सक्छ। यहाँले लुम्बिनी वाणिज्य क्याम्पस सपुटोलको एउटा सानकै रूपमा स्थापित पनि गर्नुभयो। जस्तो यहाँ लामो समय राजनीतिक आन्दोलन हुँदै गर्दा यहाँ अध्यापनमा हुनुहुन्थ्यो, तथापि यहाँले लेफ्टिस्ट मुभमेन्टबाट एउटा विचारको हिसाबले लेफ्टिस्ट मुभमेन्टमा आस्था राख्नुहुन्छ। अहिलेको यो राजनीतिक, पछिल्लो राजनीतिक लडाइँ अथवा पछिल्लो राजनीतिक चाहिँ यो जो आवरण देखिरहेको छ, सतहमा आइरहेको छ, यसलाई चाहिँ यहाँले छोटोमा चाहिँ कसरी हेरिराख्नु भएको छ? जनताले अस्थिर सरकार भयो, अस्थिर सरकारले गर्दाखेरि केही काम हुन सकेन भनेर स्थिर सरकार बनाउने म्यान्डेट दियो। झन्डै 2/3को सरकार, करिब झन्डै 2/3को सरकार बनाउने म्यान्डेट दियो। दिइसकेपछि यो सरकारले अनि आफ्नो गतिविधिहरूलाई त्यही हिसाबबाट अगाडि हुने वातावरण पनि हुनु पर्थ्यो र काम पनि गर्नु पर्थ्यो। त्यो आशा गरेको अनुसारको अहिलेको पछिल्लो जुन अवस्था हेरियो, यो अवस्था हेर्दाखेरि आशा गरे अनुसारको अचिभमेन्ट नभएको कुरा चाहिँ अलिकति केही इन्डिकेसन चाहिँ भएको छ। मलाई त अझ पनि के आशा लाग्छ भनेदेखि, पार्टी फुटिसकेको अवस्था चाहिँ होइन, यो एउटा क्लाइमेक्समा पुगेको अवस्था चाहिँ डेफिनेटली हो। अझै पनि यो चाहिँ सुझबुझका साथ राजनेताहरूले यसलाई चाहिँ जनताले जे म्यान्डेट दिएको त्यो म्यान्डेटलाई अगाडि बढाउने माहौल चाहिँ बनोस् भन्ने मेरो चाहिँ शुभकामना नै। हस् डाक्टर साहब, धन्यवाद। जति पनि अहिले दर्शक हुनुहुन्छ, श्रोता हुनुहुन्छ, सबैलाई अभिवादन छ, नमस्कार छ। तपाईँहरूले प्रदेशको सबै कुनै पनि नागरिकले, तपाईँ मिडिया कर्मीहरूले अनि प्रदेशले यो गरिदिए हुन्थ्यो, यो गर्दा ठिक हुन्थ्यो भन्ने त्यस्तो लाग्छ भनेदेखि त्यस्ता खालका कार्यक्रमहरूलाई, योजनालाई प्रदेश योजना आयोग समक्ष प्रस्तुत गरिदिनको लागि हामी विनम्रता साथ आग्रह गर्छौँ। र मिडिया कर्मीहरूलाई पनि के अनुरोध गर्छौँ भन्दाखेरि, तपाईँहरूले यथार्थ न्युजहरू, यथार्थ कुराहरूलाई सम्प्रेषण गरिदिनुहोस्। तपाईँ अब यो News 24 तपाईँको क्यामेरा चाहिँ गाउँ गाउँसम्म, टोल टोलसम्म पुगोस् र वास्तविकतालाई उजागर गरिदिने काम गर्नुहोस्। कतिपय केसहरू सर्फेस लेभलबाट कसैले भनेका आधारमा अनि यसलाई चाहिँ मिडियाले फ्ल्यास गरिदिएर त्यसले चाहिँ सोसाइटीमा अलग भिन्दै खालको इम्प्रेसन गर्ने भएको हुनाले यथार्थतालाई तपाईँहरूले प्रस्तुत गरिदिनुहोस्। यो शुभकामना पनि छ Media 24 र जुन अवसर दिनुभयो मलाई आज यो आफ्ना विचारहरू सेयर गर्ने र प्रदेशका
कार्यक्रमहरुको बारेमा केही कुराहरु राख्ने अवसर प्राप्त भयो। यसको लागि तपाई र तपाईको मिडिया को जुन साथी हुनुहुन्छ, क्यामेराम्यान हुनुहुन्छ र यो समस्त टिमलाई म हार्दिकताका साथ आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार। प्रदेशमा रहेर विभिन्न विकास निर्माणहरूलाई यहाँको राजनीतिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको बेलामा आम जनताहरूले प्रदेशले गरेको विकास कसरी महसुस गरेका छन् त? अबका दिनमा प्रदेश योजना आयोगको योजना र प्रदेश योजनाले कसरी अगाडि बढाउँदैछ भन्ने विषयमा रहेर आजको बहस छलफल गर्यौँ। हवस् त, आजलाई हामीलाई बिदा दिनुहोस्। अर्को साता फेरि अर्को नयाँ अतिथिसँग प्रदेश बहसमा भेट हुने नै छ। यति बेलासम्म मलाई क्यामेरामा सहयोग गर्ने क्यामेराम्यान थानेश्वर रिजालका साथ म शिव डुम्री बिदा चाहन्छु। नमस्कार। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।